अहिले मध्य असारको मौसम छ। एकैछिनमा घाम लाग्छ, अर्को छिनमा बादल लाग्छ। अहिले सत्तारूढ नेकपाभित्रको एकता र विवादको अवस्था पनि असारै मौसमसँग मिल्दोजुल्दो छ। नेकपाभित्र एकैछिनमा झगडा चर्के जस्तो हुन्छ, फेरि एकैछिनमा मेलमिलाप भए जस्तो देखिन्छ। यस्तो बदलिँदो मौसमसँग केपी ओली र प्रचण्डबीच भुसको आगो जसरी चर्किएको विवाद यो सातादेखि केही मत्थर जस्तो देखिएको छ। पार्टीको दस्तावेज चाँडै प्रकाशित हुने, असारभित्रै साङ्गठनिक एकताको पूर्णता पाउने र जब जको साटो जनताको जनवाद भन्ने प्रतिबद्धता प्रधानमन्त्री ओलीले जनाएसँगै दुई अध्यक्षबीच बढ्न लागेको दूरी घटे जस्तो देखिएको हो। तिन दिन अघि संसदीय दलको बैठकमा ओली र प्रचण्डले आपसमा मन माझामाझ गरेपछि जस्तै देखिएकाले अब केही समय नेकपामा विवाद मत्थर हुने र असारभित्रमा एकीकरण प्रक्रिया टुङ्गिने नेताहरूले विश्वास लिएका छन्। तर राष्ट्रिय सरकारका मुद्दाहरूमा चाहिँ नेकपाभित्र अन्तर्विरोध घट्नुको साटो बढ्दै गइरहेको छ। अध्यक्ष दुवै प्रचण्ड र ओलीबीचको विवाद केही मत्थर जस्तो देखिए पनि माधव नेपालसँग भने प्रधानमन्त्री र मन्त्रीहरू थप चिडिएका छन्। विशेष गरी भारतीय फिल्मको अन्तर्राष्ट्रिय आइफा अवार्ड स्थगित गराउन र सरकारलाई लज्जित बनाउनलाई माधव नेपालको भूमिका रहेको ओली पछिको गुनासो छ। माधव नेपालले सार्वजनिक रूपमै आइफा अवार्डको विरोध गरेपछि संसदीय समितिले सरकारलाई निर्देशन दिएको ओली पछिको आरोप छ। ओली पछिका एक नेताले भने आइफा अवार्ड राम्रो कार्यक्रम थियो तर माधव नेपाल आफै यसको विरोधमा लाग्नुभयो। माधव नेपालसँग जस्तो अर्को नेता भीम रावलसँग पनि प्रधानमन्त्री र मन्त्रीहरूको दूरी झन बढेको छ। सरकारले गरेका विभिन्न निर्णयहरूमा नेकपा नेता रावलले मिडियाबाटै सार्वजनिक रूपमा आपत्ति जनाएका छन्। नेता रावलले कर्णालीमा बाटो समस्या रहेको बताउँदै भारतीय फिल्मी अवार्डलाई सरकारले पैसा दिनु आपत्तिजनक रहेको बताएका थिए। रावलले नेकपा नेतृत्वको सरकारले ल्याएको नागरिकता विधेयकमाथि पनि सार्वजनिक रूपमै आपत्ति जनाउँदै आएका छन्। माधव नेपालको पहलमा आयोजित एसिया पेसिफिक सम्मेलनमा खुलेरै विरोध गरेका रावलले अमेरिकी सरकारको इन्डो पेसिफिक रणनीतिक चङ्गुललाई नेकपा सरकार फस्न लागेको गुनासो समेत गर्दै आएका छन्। त्यसै गरी नेपालमा आणविक भट्टी बनाउने विधेयक ल्याइएकोमा पनि राहुलले आफ्नै सरकारको कडा आलोचना गर्दै आएका छन्। सत्तारूढ नेकपाभित्र नेताहरूबीचको मौसमीहरूमा मिलाप र विवादहरू देखा पर्ने गरे तापनि कतिपय राष्ट्रिय महत्त्वका मुद्दाहरूमा समान सुझाव बन्न सकेको छैन। यसले गर्दा एउटै पार्टीभित्र मुद्दाहरूको आधारमा वैचारिक ध्वजा बन्न थालेको छ। जस्तो नागरिकता ऐन कस्तो बनाउने भन्नेमा नेकपाभित्र समान खालको बुझाइ छैन। एउटै पार्टीभित्र पनि समान बुझाइ हुन नसक्दा बहुमतले सरकारले अहिलेसम्म नागरिकता ऐन संशोधन गर्न सकेको छैन। गुटी विधेयकमा पनि नेकपाका नेताहरू विभाजित छन्। काठमाडौँ उपत्यकामा सांसदहरू आन्दोलनको पक्ष उभिए भने दाङमा केही सांसद सरकारले ल्याएको विधेयकको पक्षमा उभिए। अन्तत सरकारले विधेयक फिर्ता लिनु पर्यो। लोकसेवा आयोगले स्थानीय तहमा 9161 कर्मचारी माग गर्दै निकालेको विज्ञापनलाई लिए पनि नेकपाका नेताहरू विभाजित भए। पूर्व माओवादीबाट आएका सांसदहरू विधेयकको विपक्षमा उभिए भने पूर्व एमाले निकटवर्तीहरू पक्षमा उभिए। त्यही अन्यलका बीच नेकपाकै सांसद सभापति भएको राज्य व्यवस्था समितिले संविधानको मर्म विपरीत भएको भन्दै विज्ञापन रद्द गर्न भन्यो। यद्यपि सर्वोच्च अदालतको विज्ञापन रोक्न अन्तरिम आदेश नदिएकोले सरकार लाई राहत मिलेको छ। मिडिया काउन्सिल विधेयक, प्रमाणिक विधेयक लगायतका विषयमा पनि नेकपाभित्र अन्तर्विरोध प्रष्ट देखिएको छ। वन विधेयकमा पनि नेकपाकै बाहुले रहेको सामुदायिक वन उपभोक्ता महासङ्घले आपत्ति जनाएको छ। सार्वजनिक खरिद ऐन संशोधन गर्ने सरकारको प्रयासलाई नेकपाकै ठेकेदारहरूले आपत्ति जनाइसकेका छन्। पार्टी राष्ट्रिय मुद्दाहरूमा समान धारणा बनाउन नसक्दा नेकपा मुद्दाहरूको बन्धक बन्ने अवस्थामा पुगेको छ। आइभावार सरकार ब्याक हुनु यसको पछिल्लो प्रमाण हो। एमालेकै सांसद सभापति भएको अन्तर्राष्ट्रिय समन्वय समितिले नेपाल स्वाधीनता स्वतन्त्रतामाथि आँच आउने भन्दै अवार्ड रोक्न निर्देशन दिएको थियो। हुन त नेकपाले यसैबीचमा दुई किनारामा यात्रीहरू दीपक मनाङ्गे र देवेन्द्र पराजुलीलाई पार्टीमा भित्राउने र खादा लगाउने प्रयास पनि गरेको छ। तर कम्युनिस्ट पार्टीलाई भिन्न भिन्न वर्ग र विचारधाराका मानिसहरूको साझा चौतारी बनाउने प्रयाससँगै मुद्दाहरूका आधारमा फाट्न थालेको ध्वजा बढ्दै गएको छ। यसो हुनुमा पार्टीभित्र खुला बहस नहुनु पनि प्रमुख कारण भएको सांसदहरू बताउँछन्। त्यसैले नेताहरूले भने जस्तै असारभित्रै नेकपाको साङ्गठनिक एकताको पूर्णता भए पनि विचार र वर्ग दृष्टिकोणका आधारमा देखा परिरहेको अन्तर्विरोधबाट पार्टीले कसरी मुक्ति पाउला यो चाहिँ चाँडै जटिल प्रश्न भएको बताउँछन्। पार्टीभित्र विभिन्न मुद्दाहरूमा विवाद देखिने गरेको नेकपाका नेता एवं सांसद देवेन्द्र पौडेल स्वीकार गर्छन्। पौडेलका अनुसार कुनै पनि विषयमा पार्टी कमिटीभित्र संस्थागत छलफल नहुने गरेको यस्ता विवादहरू छताछुला हुने गरेका हुन्। पार्टीमा यस्ता विषयहरूमा कमिटीभित्र संस्थागत छलफल भए, निर्णय गरेको भए सबैले मान्थे, नमान्नेहरूले कमिटीभित्रै नोट अफ डिसेन्ट लेख्ने थिए, बाहिर बोल्ने थिएनन् पौडेलले भने। त्यसैले विवाद हुने नदिनका लागि संस्थागत निर्णय गर्नुपर्छ, सुझावहरू लिनुपर्छ र कमिटी
समितिले स्वामित्व लिने वातावरण तयार पारेर मात्र निर्णयहरू गर्नुपर्छ। पार्टीभित्र व्यवस्थित रूपमा छलफल नगरी महत्त्वपूर्ण निर्णय गर्ने गरिएका कारण समस्या आएको भन्दै पौडेलले अब यस्तो कार्यशैलीमा सुधार हुनुपर्ने बताएका छन्।